तिमीले बनाएको थियो ऊ यसमा तपाईँसँग यहाँ हालिदिइरहेको छ कि त ऊ यहाँ खेप्बोलाई तपाईँले भनिदिनुहोस् कि अनि त्यो स्लिप लाग्छ कति 15 कति नमस्कार, म मेनथिङ तामाङ, यो पाइलदेशिन छैलिङ गुम्बाको उपसमिति अध्यक्ष र यो अहिले चाहिँ देशे सिन्धुक 7 दिनको देशे सिन्धुक यो मङ्सिर 27 गतेदेखि लिएर अहिले पुस 4 गते आजको दिनमा समापन हुँदैछ र यसको व्यवस्थापन चाहिँ पेनुरेम्बुचे बुद्ध धर्मावलम्बी समाज र पाइलदेशिन छैलिङ गुम्बा को संयुक्त रूपमा चाहिँ यो अहिले
गुरु मार्फत यो सञ्चालन भइरहेको छ। महापण्डित खेन्चेन नामडोल छिरिङ रिम्बुछेको बाहुलीबाट आज वाङ अभिषेक वितरण छ र यो चाहिँ कसरी सञ्चालन भइरहेको छ भन्दा यो नित्यान्त रूपमा संस्था अन्तर्गतबाट र विभिन्न देश विदेशमा सबैको दानबाट नै यो सञ्चालन भइरहेको छ र यो चाहिँ बिहान 7 बजेदेखि लिएर बेलुका 5 बजेसम्मको यो कार्यक्रम छ। आज अन्तिम दिन हो र योभन्दा अगाडि पनि कार्तिक 24 गतेदेखि मङ्सिर 23 गतेसम्म 1 महिनाको मोन्डो पश्चात यो फेरि दोस्रो सेसनको मतलब यो देशी सुन्डुप कार्यक्रम सञ्चालन भइरहेको छ र यो चाहिँ अब आज अन्तिम समापन हो र यो समापन कार्यक्रममा पनि हामीले कुनै पनि पत्रचार कुनै पनि मिडिया मार्फत गरेका छैन। यो चाहिँ नित्यान्त रूपमा एउटा फेसबुक माध्यमबाट चाहिँ यसलाई चाहिँ फेसबुकको पेजबाट मात्रै यो हामीले प्रचार जस्तो गरेका छौँ, अन्यथा हामीले कुनै पनि मिडिया मार्फत गरेका छैन र सबै सम्पूर्ण अहिले थाहा पाउनुहुने अहिले यो 9 बजेदेखि लिएर 3 बजेसम्मको वाङ अभिषेक कार्यक्रम छ। उक्त कार्यक्रममा सम्पूर्ण स्थानीय यहाँ नजिक लगायत यो युट्युब च्यानललाई के भन्छ देख्नुहुने सुन्नुहुनेले चाहिँ यहाँ आएर चाहिँ मतलब यो वाङ अभिषेक लिनको लागि पनि म संस्थाको तर्फबाट र व्यक्तिगत म मेन्थिङ तामाङको अध्यक्षको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। नमस्ते टासिदेले म चाहिँ पूर्णपाखिन तामाङ अथवा पेनेरुम्बुछे बुद्धिस्ट सोसाइटी पेनेरुम्बुछे बुद्ध धर्मावलम्बी समाजको महासचिव र यहाँ सबैलाई यसै प्राङ्गणबाट नमस्कार टासिदेले शुभ बिहानी भन्न चाहन्छु। आज हामी यस प्राङ्गणमा वार्षिक हाम्रो यो सबैभन्दा ठुलो प्रोग्राम अथवा यो कार्यक्रम रहेको छ, धार्मिक कार्यक्रम रहेको छ र यो कार्यक्रमको अवधि चाहिँ 7 दिने हुन्छ र यो कार्यक्रमको नाम अथवा हामीले साधनालाई बुझ्नु पर्दाखेरि चाहिँ सुखवती महासाधना भनिन्छ अथवा सुखवती भनेको अब हामीले भन्दा सुखै सुखले परिपूर्ण भएको अथवा 32 लक्षण र 80 अनुव्यञ्जनले अलङ्कृत भएको सुखवती भुवन जहाँ चाहिँ हामी यो भौतिक संसारको शरीर छाडिसकेपछि जानुपर्ने ठाउँ हामीले मोक्ष स्वर्ग भनिन्छ। त्यसलाई चाहिँ हामीले भन्दाखेरिलाई चाहिँ सुखै सुखले परिपूर्ण भएको भुवनलाई सुखवती भुवन भनिन्छ र यो सुखवती भुवनको साधना चाहिँ यहाँनिर हामीले वार्षिक 7 दिन हामीले गर्ने गरेका छौँ। सबै श्रद्धालु भक्तजनहरू यहाँनिर उपस्थित हुनुहुन्छ। विशेष गरी यहाँनिर नेपालको अधिराज्य जति पनि जिल्लाहरू छन्, यहाँ गोर्खा, तनहु, सुलुखुम्बु, काठमाडौँ, काभ्रे, नवबुद्ध, त्यसै गरी यता लुम्बिनी, पोखरादेखि लिएर सबैजना नेपालको अधिराज्यकै श्रद्धालु भक्तजनहरू हुनुहुन्छ र बाहिर चाहिँ भुटानको 1-2 जना अनि इन्डियाको चाहिँ अधिकांश क्षेत्रहरूको मानिसहरू हुनुहुन्छ र यो पूजाको अथवा यो साधनाको रहस्य अथवा सारलाई भन्नुपर्दाखेरि यसको चाहिँ के हो भन्दाखेरि हामी जसले पनि यो धरती भौतिक संसारमा हामी वर्तमान शान्ति खुसी र अनि दीर्घकालीन बस्न रहेर अनि हाम्रो जीवनकाल अन्त्य भइसकेपछि स्वर्ग जान चाहन्छौँ। त्यो स्वर्ग जान चाहेर मात्रै नहुँदाखेरि त्यो स्वर्ग जानेको मार्ग र त्यसको प्रक्रिया चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ अनि हाम्रो सुखवती भुवन साधनाको गुरुधारा अथवा जहाँ चाहिँ यसको सुरुवात चाहिँ 7औं शताब्दीमा तिब्बतमा हाम्रा गुरु छेरिम्बुछे जिग्मे फुन्चोक रिम्बुछेले यसको सुरुवात गर्नुभएको थियो, जुन धारावाहिक चाहिँ गुरु पद्मस्तम्भबाट अहिले आएर हाम्रो मूल गुरु छेरिम्बुछे नामडोल छिरिङसम्म रहेको छ र यो साधना चाहिँ उहाँको धारावाहिक ज्ञान उपदेश र साधनाको प्रक्रियालाई अहिलेसम्म पहिल्याउँदै पालन गर्दै गर्दै यहाँसम्म आएको छ र यो चाहिँ हामी अधिकांश ज्यादा जस्तो हामी युवाहरूलाई समेट्ने गर्छौँ, किनकि वृद्धहरूको त उहाँहरूको पञ्च इन्द्रियको पावरहरू त्यसको सक्रियताको सबै डाउन भएको कारणले गर्दा उहाँले समट्न सक्नुहुँदैन। त्यसै गरी अहिले चाहिँ हामी अधिकांश हामी युवाहरूलाई समेटेर यो साधनामा यसको धर्म श्रवण गर्न अनि यसको साधनाको प्रक्रियालाई उहाँहरूमा पुर्याउने हामीले कोसिस गरिरहेका छौँ र यसको मूल सार भनेकै हामी वर्तमान जीवित रहन्जेलसम्म शान्ति खुसी र हामी जुन पञ्चविषादीबाट
उत्पन्न हुने भावहरू छ नेगेटिभ सेन्सहरू त्यसलाई बन्द गरेर अनि सकारात्मक भावनाहरूको ऊर्जालाई हामी अगाडि बढाइ सबै सारा संसारमा देश विदेश र हामी व्यक्ति विचार समाजमा हामी शान्ति दिलाउनेको यो मेन उद्देश्य हो र यसमा चाहिँ प्रायः जस्तो साथै हामी युवाहरूकै जमको ज्यादा छन् र जहाँ आउने श्रद्धालु भक्तजनहरू चाहिँ इन्डियाबाट नेपालबाट र कोही मान्छे भुटानबाट पनि हुनुहुन्छ कोही विदेशबाट आउनुभएको थियो उहाँहरू फर्किसक्नु भएको छ र यसको जुन अहिले यो महासुकति भुवनको साधनाको मूल गुरु रहनुभएको छ शरणनायक पेनुरुम्बुछे अथवा अहिले यहाँनिर नेतृत्व गुरु हुने चाहिँ महापण्डित खेरिम्बुछे नाम्डोछिरि हुनुहुन्छ उहाँकै आर्थिक उपदेश र उहाँको निर्देशनमा नै यो वार्षिक प्रोग्राम चाहिँ यसरी चलिरहेको छ र यहाँ सबैलाई यस प्राङ्गणबाट नै यहाँ सबै व्यक्तिहरूमा सदा सचेतनाले जागिरहेको सकारात्मक भावनाले चाहिँ हामी बुद्ध जन्मनु भएको देशमा र सबैले सुखको गन्तव्यलाई पुरा गर्न चाहनेहरू सबैको दुःख हरण होस् र सबैले सकारात्मक साथ सचेतनामा केन्द्रित रहेर सदाभर खुसी रहन् शान्ति रहन् भन्ने यहाँ सबैलाई पनि यहाँबाट म कामना गर्दछु। नमस्कार।